सो गाइज आजको यस भिडियो अन्तर्गत रहेर मैले Canon G570 को इनबक्सिङ र इन्स्टलिङ गर्न गइरहेको छु हैन। यो प्रिन्टर एकदमै फोटोको लागि एकदमै स्पेशल प्रिन्टर रहेको छ भन्ने हामीले सुन्नेमा आएको कारणले गर्दाखेरि यो प्रिन्टर लिएको छु। यसको फुल मैले रिभ्यू दिने छु हैन। मैले अलरेडी पहिले चाहिँ इप्सनको प्रिन्टर युज गरिरहेको छु। अनि इप्सनको यो बाल्टी प्रिन्टर 3545 भन्ने यो पनि युज गरेर आएको छु र मसँग 805 इप्सनको पनि छ हैन। तर अहिले मलाई यो अलिकति बेटर लागेको छ। यो क्याननको G570 भन्ने मोडल रहेको छ हैन। यसको मैले अनलाइन पर्चेस गरेको छु। नेपालमा अलिकति यो महँगो नै छ हैन। 29 देखि 30-32 हजारसम्म नेपालमा पर्छ भने इन्डियामा 15 देखि 16 या 14 सम्म पनि इन्डियामा अवेलेबल मिल्छ। सो यो बक्समा हामीलाई के चीजको अवेलेबल दिएको छ यो प्रिन्टरमा हैन। यसको इनबक्सिङ र मैले यसको इन्स्टलिङ सम्पूर्ण जानकारीहरू यसै भिडियोमा राखेर दिनेछु। सो म इनबक्सिङ गर्छु यस भिडियोलाई, यो बक्सलाई के छ यसमा है। यो टेप लागेको छ, यो टेपलाई मैले कट गर्छु है। के दिएको छ हामीलाई यो प्रिन्टरमा हैन। डाटा केबल पनि दिएको थिएन हैन। यो चाहिँ कम्प्युटरमा कनेक्ट गर्नुको लागि एउटा डाटा केबल रहेको छ। यो चाहिँ पावर सप्लाई केबल रहेको छ। यस तरह यो यसरी प्याकिङ गरेर दिएको छ यो है। यसलाई मैले साइड लगाएँ। इङ्कजेट प्रिन्टर रहेको छ भने यसमा यहाँनिर हेर्न सक्नुहुन्छ। यो 6 वटा इङ्क हामीलाई यहाँनिर दिएको छ, हेर्न सक्नुहुन्छ। यो 6 कलर दिएको छ। यसलाई मैले यहाँनिर राख्छु र अब यसरी यहाँनिर प्याकिङ दिएको छ। यो युजर यो गाइडलाइन दिएको छ हैन। यो चाहिँ अब तपाईले पढ्न पनि सक्नुहुन्छ। यो प्रिन्टरलाई हामीले कसरी अपरेट गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारीहरू र ग्यारेन्टी कार्डहरू यसमा सफ्टवेयर भर्जनहरू यहाँनिर दिएको छ हैन। सफ्टवेयर त अहिले हामीले यो सफ्टवेयर इन्स्टल गर्नुलाई तपाईले गुगलमा सर्च गर्न सक्नुहुन्छ। यो मोडल राखेर Canon G570 सर्च गरेर यसको ड्राइभर सर्च गर्नुभयो भने यसको ड्राइभर गुगलमा एभाइलेबल मिलिहाल्छ हैन। यो सिडीको हामीलाई काम छैन। यसलाई मैले साइड लगाउँछु र यहाँनिर 2 वटा हेड दिएको छ, हेर्न सक्नुहुन्छ। यो हेडलाई मैले स्टेप बाइ स्टेप देखाउँछु कसरी इन्स्टल गर्ने भनेर। एउटा हेड यो रहेको छ, हेर्न सक्नुहुन्छ, र अर्को हेड यो रहेको छ। 2 वटा हेड दिएको छ यसमा। यसलाई मैले यता राखेँ र अब मैले यो प्रिन्टरलाई यहाँनिर खोल्छु। यसको लुक यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। पोलिथिनसँगै मैले उठाएँ र यो बक्सलाई मैले साइड लगाउँछु। यहाँनिर अरू केही पनि छ कि छैन जस्तो लाग्यो। क्यारी ब्यागबाट मैले रिमुभ गर्छु। सर्वप्रथम यसको लुक यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर है। यसलाई यसरी यो तान्न मिल्छ। यहाँनिर यो डस्ट क्याप राखेको छ र यहाँबाट हामीले यसरी तान्न सकिन्छ। यो यहाँनिर 4 ट्याङ्क र यहाँनिर 2 ट्याङ्क दिएको छ। टोटल 6 ट्याङ्क भयो है। अब मैले यसको यहाँनिर यो चाहिँ जस्ट फोटो प्रिन्टर हो। यसमा कुनै स्क्यान हैन, फोटोकपी वगैरह हुँदैन। यहाँनिर डिस्प्ले दिएको छ यो र मैले यसको यहाँनिर यो यसरी खुल्छ है। यहाँनिर सक्नुहुन्छ। यसलाई सिल गरेको छ। मैले यो सिललाई खोल्छु सर्वप्रथम यसरी। अब यहाँनिर हामीले 2 वटा हेड इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर लेफ्ट लेखेको छ हैन। यहाँनिर पनि हेडमा लेखेको हुन्छ हैन। यसरी मैले यो अब यहाँनिर यो हेडलाई खोल्छु यहाँनिर यसरी। यसलाई पनि राम्रै तरिकाले सिल गरेर राखेको छ हेडलाई। केयरफुल्लीको साथ चाहिँ यो हेडलाई तपाईले ओपन गर्नु होला यसरी। यो एउटा हेड रहेको छ। यसको पनि यहाँनिर सिल हुन्छ। यसरी यसको सिललाई ओपन गर्नु होला है। र अर्को सिल यहाँनिर हुन्छ। यो पेपरलाई पनि तपाईले यहाँबाट रिमुभ गर्नु होला यसरी है। यो लेफ्ट हेड रहेको छ, यहाँनिर एल लेखेको छ र अर्को राइट हेड यो रहेको छ। मैले राइट हेडलाई पनि खोलेँ र यसको यताको सिल पनि यसरी तानी र यताको पनि पेपर पनि तानी। यसमा 4 रिङ लाग्ने, यसमा 4 सकेट दिएको छ भने यसमा 2 सकेट दिएको छ। यो लकलाई खोलिसकेपछि तपाईले यहाँनिर एउटा यो हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा येलोमा दिएको छ। यसलाई प्रेस गर्नु होला है। प्रेस गरेर यसरी माथितिर
यसरी हल्का तरिकाले यसरी तान्नुभयो भने यो यसरी आउँछ। अब यहाँनिर हेर्न सक्नुहुन्छ एल लेखेको छ र राइट लेखेको छ। हाम्रो दुईवटै हेडमा पनि एउटामा एल लेखेको छ भने एउटामा आर लेखेको छ। अब मैले एल को ठाउँमा एललाई राख्छु है। यो एल रहेको छ, यसको एल को ठाउँमा मैले एललाई राखेँ। यो कसरी राख्नुपर्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो 4वटा खाँचा छ। यो खाँचामा मिल्ने तरिकाले यहाँनिर हामीले यसरी इन्स्टल गर्नुपर्ने हुन्छ। यता 1 छ, यता 4 छ, यसरी यता 2 4 भयो, यता 1 छ हैन। यो तरिकाले हामीले यसरी खाँचा यहाँनिर राख्नु पर्यो है। यसरी रङ साइड त यो जान पनि जाँदैन। र अब राइट लेखेको ठाउँमा यो जुन राइट हेड छ यसलाई हामीले यो तरिकाले यसरी राख्नु पर्यो। यसरी यो हेड राखिसकेपछि अब हामीले एकदमै केयरफुल्लीको साथ यसरी दबाइदिने र अब यो लगलाई यसरी दबाइदियो भने अब तपाईको हेड लक भइसक्यो है। अब हेड लक भइसक्यो। अब हाम्रो इङ्क इन्स्टल गर्ने नम्बर आयो। अब हामीले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको रेड CMLO र GY अनि BK लेखेको छ। मैले तपाईलाई इङ्क देखाएँ स्टेप बाई। यहाँनिर Y लेखेको ठाउँमा येलो हैन। र यो प्रिन्टरको के सुविधा छ भने तपाईले कुनै पनि इङ्कलाई रङ टाइममा राख्न सक्नुहुन्न, किनभने यहाँनिर आफ्नो आफ्नो लग हुन्छ। यसरी यसरी यसलाई खोल्नु होला तपाईको ढक्कनहरु। यसरी तपाईले प्रत्येकको ढक्कन खोल्नु होला। तपाईले चाहेर पनि येलोको ठाउँमा रेड राख्न सक्नुहुन्न। यहाँ यसको प्रत्येकको लग हुन्छ, यसमा लग हुन्छ। मैले यो येलो हो तर मैले यसलाई रेडमा हाल्न खोज्छु भने यो रेडमा पर्दैन है। यो ठ्याक्कै येलोमा मात्रै पस्छ है। तपाईले रङमा यसलाई हाल्न सक्नुहुन्न, यो येलोमा पस्यो हेर्न सक्नुहुन्छ। मैले यसलाई अब यसरी हाल्ने र अब यो अटोमेटिकली इङ्क झरिरहेको छ है। यस्तै गरी मैले स्टेप बाई स्टेप अब सबैमा इङ्क राख्छु। दुईवटा बोतल सँगै नअटेको कारणले गर्दाखेरि ठ्याक्कै मैले मेगन्टालाई केही छिनमै राख्छु र अब मैले रेडलाई यहाँनिर इन्स्टल गर्छु। रेडमा दिएँ, यहाँनिर झरिरहेको छ, इङ्क भाइब्रेसन भइरहेछ हैन, इङ्क झरिरहेछ। र अब मैले ग्रे र ब्ल्याकलाई पनि यता इन्स्टल गर्छु। यो रहेको छ प्योर ब्ल्याक कलर, यसमा राखिदिएँ। र यो रहेको छ, यो पनि ब्ल्याक नै हो तर यसलाई GY भन्छ हैन, ग्रे भन्छ। यसलाई मैले यता राख्दिएँ। यो दुईवटा पनि यहाँनिर भयो। अब यसमा येलोको इन्स्टल भइसक्यो है। येलोलाई मैले रिमुभ गरिदिएँ, यसको ढक्कन लगाइदिन्छु, यसलाई साइड राखिदिन्छु र अब येलोको ढक्कन मैले लगाइदिन्छु। त्यसपछि अब मैले मेगन्टालाई इन्स्टल गर्छु। मेगन्टाको M को ठाउँमा मैले मेगन्टा कलरलाई चाहिँ यहाँनिर इन्स्टल गरेँ र अब रेड कलर पनि इन्स्टल भइसक्यो हेर्न सक्नुहुन्छ। यसलाई इन्स्टल गरिदिएँ र अब यहाँनिर ब्ल्याक एन्ड ग्रे पनि दुईवटै इन्स्टल भइसकेको छ। यो सबैको ढक्कनहरू बन्द गरिदिनु होला। तपाईले फर्स्ट टाइममा इङ्क नहालिकन पावरलाई अन गर्नुभयो भने खासै फरक त पर्दैन, तर तपाईले पावर अन नगरिदिनु होला है। इङ्क इन्स्टल भइसकेपछि, हेड इन्स्टल भइसकेपछि अनि मात्र तपाईले पावर कनेक्सन दिन सक्नुहुन्छ। यो कलर पनि इन्स्टल भइसक्यो। अहिलेसम्म तपाईले हेर्नुभयो हामीले प्रिन्टको अनबक्सिङ गर्यौं, त्यसपछि हामीले दुईवटा हेडलाई यहाँनिर इन्स्टल गर्यौं र अब हामीले इङ्कलाई पनि इन्स्टल गरिसकेका छौं। अबको पालो रहेको छ हाम्रो इङ्क यो प्रिन्टरलाई पावर सप्लाई दिने। सो अब हामीले सम्पूर्ण कुराहरू इन्स्टल गरिसकेपछि हैन, सो अब हामीले इङ्क इन्स्टल गरिसक्यौं, हेड इन्स्टल गरिसक्यौं हैन। अब हाम्रो पाला आयो पावर कनेक्सन दिने हैन। अब मैले पावरलाई केबललाई यहाँनिर अब मैले यहाँनिरको यो यसमा पावर सप्लाईको केबललाई मैले यहाँनिर कनेक्ट गरेँ है। सो साथीहरू सम्पूर्ण कुराहरू इन्स्टल गरिसकेपछि अब मैले पावर केबल पनि लगाइसकेको छु प्लगमा हैन, यहाँनिर हालेर राखिसकेको छु। अब
अब प्रिन्टरले यहाँनिर हेर्न सक्नुहुन्छ प्रिन्टर अन भइसकेको छ यहाँनिर ब्लिप दिइरहेको छ अब यहाँनिर स्क्रिन हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज सेलेक्ट भनेको छ हैन मैले इङ्ग्लिसलाई ओके गर्छु इङ्ग्लिस भनेको छ इङ्ग्लिसलाई मैले ओके गरेँ त्यसपछि अब सेटअप इङ्ग्लिस भनेको छ एसमा क्लिक गर्छु मैले यो एस भनेको यो प्लेबाट यो बटन है एस क्लिक गरिदिन्छु र अब मैले ओके क्लिक गरिदिन्छु अब प्रिन्टरलाई मैले अन गरिसकेँ हैन यहाँनिर ल्याङ्ग्वेज आउँछ ल्याङ्ग्वेजलाई चाहिँ ओके गर्नु होला ल्याङ्ग्वेजलाई ओके गरिसकेपछि मैले तपाईँलाई देखाउनुलाई यो खोलेँ हैन यहाँनिर यो ठाउँमा चाहिँ मैले पेपर हालेर चाहिँ युज गर्छु तपाईँले चाहिँ ढक्कन बन्द गरेर काम गर्नु होला मैले तपाईँलाई देखाउनको लागि यहाँनिर पेपरले यसलाई पोस्ट गर्छु र अब बाँकीको कामहरू तपाईँलाई देखाउँछु है र मैले ल्याङ्ग्वेज चुज गरिसकेँ हैन ल्याङ्ग्वेज इङ्ग्लिसलाई चुज गरेँ र अब प्रिन्ट जसलाई मैले फेरि ओके गरिदिन्छु एस गरिदिन्छु ओके गरिदिएँ एस गरिदिएँ है लोड टु आवर मोर सर्ट भनेको छ तपाईँले A4 साइजको पेपरलाई पछाडि चाहिँ राखिदिनु होला है A4 साइजलाई पेपर 2-4वटा पिस चाहिँ यहाँनिर राखिदिनु होला र अब ओके गरिदिनु होला मैले पेपर राखिदिइसकेँ है अब तपाईँको यहाँनिर भनेको छ हेर्न सक्नुहुन्छ एबाउट 9 मिनट रिमेनिङ भनिरहेको छ यसको मतलब तपाईँले 9 मिनटसम्म अब ढुक्कले तपाईँले इन्तजार गरिरहनुहोस् तपाईँको 9 मिनट लाग्छ यो पुरा प्रिन्टर इन्स्टल हुनुको लागि है तपाईँले हेर्न सक्नुहुन्छ अब यो अटोमेटिकली आफ्नो प्रोसेस आफै गरिरहेको छ हामीले केही पनि गर्नु पर्दैन प्रिन्टर इन्स्टल गर्नुलाई हामीले क्याननको G570 या 670 जुनसुकै प्रिन्टरलाई पनि तपाईँले इन्स्टल गर्नु पर्यो भने सर्वप्रथम फर्स्ट तपाईँले इन्स्टल गर्नुहोस् र हेड इन्स्टल गर्नुहोस् सर्वप्रथम तपाईँले हेड इन्स्टल गर्नुहोस् त्यसपछि तपाईँले इन्स्टल गर्नुहोस् त्यसपछि तपाईँले पावर बटनलाई अन गरेर ल्याङ्ग्वेज इङ्ग्लिसलाई सेलेक्ट गरेर बाँकी काम अब प्रिन्टरलाई गर्न छोडिदिनुहोस् अब प्रिन्टरले अटोमेटिकली काम गरिरहेको छ अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन पाइप छ यहाँनिर ओन्ली व्हाइट मात्रै देखाइरहेको छ भने अब केही छिनमै यहाँनिर इङ्क यहाँनिर आउने छ है मैले पेपर अलरेडी राखिसकेको छु र अब हामी इन्तजार गरौँ 9 मिनटको 8 मिनट भयो मैले भिडियो बिचमा केही समय अलिअलि पोज गरेको छु है भिडियो धेरै लामो बन्न जान्छ त्यस कारणले गर्दाखेरि तपाईँले 9 मिनटसम्म ढुक्कले वेट गर्नु होला यहाँनिर हेर्न सक्नुहुन्छ अब इङ्क सप्लाई भइरहेको छ हेर्नुहोस् होइन येलो आयो ब्ल्याक आयो रेड आयो हेर्न सक्नुहुन्छ यहाँनिर देखेको छ कि छैन क्यामेरामा तर इङ्क आइरहेको छ है अहिले अब अघि पाइप पुरा खाली थियो अब हेर्नुहुन्छ हाम्रो 6 कलर यहाँनिर इन्स्टल भइसक्यो एकदमै यहाँनिर मसिन चलिरहेको छ होइन यसको एयर दिइरहेछ र अब इङ्क यहाँनिर सप्लाई आइसकेको छ अब बाँकी एबाउट 8 मिनट भनेको छ अझै 8 मिनट यो चाहिँ प्रिन्टरको फर्स्ट पेज रहेको छ यो हेडमा हेर्न सक्नुहुन्छ तपाईँले रेड लाइट ब्लिप गरिरहेको छ होइन यसमा लाइट पनि दिइरहेको रहेछ एउटा यो फर्स्ट पेज यसले कुन पिङ चाहिँ सही हान्छ होइन हामीले अब कन्टिन्यू बनिरहौँ होइन अझै 2 मिनटसम्म यसमा हामीले वेट गर्नुपर्ने हुन्छ यो चाहिँ फर्स्ट प्रिन्ट गरेर आएको छ है यसले फर्स्ट पेज आयो अब यसले अर्को पेपर लिन्छ फेरि हेर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यो सम्पूर्ण कलरहरू यहाँनिर आइरहेको छ होइन रेड ग्रे ब्ल्याक है अब यसले फेरि अरू अझै काम गर्दैछ अर्को पेपर तान्यो यसले फर्स्ट टाइम है यो फर्स्ट टाइम इन्स्टलिङको टाइममा अब 1 मिनट भनेको छ यहाँनिर यो डिस्प्लेमा चाहिँ 1 मिनट देखाइएको छ होइन यसले पेपर प्रिन्ट आउट गरिरहेको छ 100% रेडी भइसकेपछि यो प्रिन्टरले यहाँनिर के देखाउँछ तपाईँले भिडियोमा कन्टिन्यू बनिरहनु होला सेकेन्ड पेज पनि आउट गर्यो अब यहाँनिर हेर्न सक्नुहुन्छ डिस्प्लेमा अब आउटपुट अटोमेटिकली अब फिनिश भइसकेको छ हामीले यहाँनिर ओकेमा क्लिक गरौँ यसमा क्लिक गरेर ओके क्लिक गरिदिन्छु र अब फेरि ओके गरिदिन्छु टु कन्टिन्यू टु भने फेरि ओके क्लिक गरिदिन्छु र अब रेडी टु प्रिन्ट भनेको छ अब हाम्रो फोटो प्रिन्ट या डकुमेन्ट प्रिन्ट गर्नको लागि
रेडी भइसकेको छ। अब मैले नेक्स्ट पार्टमा देखाउने छु यसको फर्स्ट टाइममा हामीले यसको सफ्टवेयर कम्प्युटरमा कसरी इन्स्टल गर्ने र अर्को भिडियो बन्ने छ यसको यो वाइफाई प्रिन्टर रहेको छ। हामीले मोबाइलबाट वाइफाई कनेक्ट गरेर यो प्रिन्टरमा फोटो हामीले मोबाइलबाटै डाइरेक्ट हामीले कसरी प्रिन्ट गर्ने यो सम्पूर्ण यसको इन्फर्मेसनहरू मेरो भिडियोमा मेरो च्यानलमा अपलोड हुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन थिचेर जानु होला। सो यति भन्दै यस भिडियोबाट म बिदा हुन्छु र यो मेरो प्रिन्टर अब फोटो प्रिन्टको लागि रेडी भइसकेको छ। हवस् त, धन्यवाद। नेक्स्ट पार्ट हेर्न नबिर्सिनु होला।